आज म धेरै खुसी छु, धेरै रिफ्रेस छु क्या, जेलबाट भागेर आएको क्या आज म। हाँ मानीले मात्र पाउँछ क्या त मनिष। हजुर, चैते दसैँमा नुहाएको अनि चैते दसैँदेखि आजै भर्खर कपाल नुहाएको भन्ने सुन्दै थियो, त के हो यो? हेलो नमस्ते ब्युटिफुल पिपल, अहिले हामी चाहिँ कहाँ हिँडेको त नि थाहा छैन होइन, लकडाउनको बेला मर्गन इन्टरनेसनल स्कुलको छेउछाउ हो यो माथिको मर्गन। कति ठुलाहरू पैसा त टन्नै कमाएछ स्कुलले है। आज मलाई राइडमा साथ दिनुभएको छ हाम्रो मनिष सर, हाम्रो कलेजमा चाहिँ उहाँलाई राजेश दाई भनेर चिनिन्छ होइन। राजेश दाई धन्यवाद धन्यवाद। लकडाउनको बेला छ है, धान सुकाएको कि के सुकाएको रहेछ? मकै र गहुँ सुकाएको, गहुँ होइन रहेछ है। बाटो त पहिले पौडा खेल्ने पौडी खेल्ने ठाउँ यो यो पहिलाको पहिलाको अहिले कस्तो कालो भयो त, यस्तो कालो किले गरेर कालो हो। मनी सर एउटा कुरा मलाई भनिदिनु न, यो जिन्दगीको अर्थ बुझ्न चाहिँ के गर्नुपर्छ हो? घुम्नु पर्छ सर यसरी नै हो। हजुर, समुद्रको गहिराइ कतिको छ तपाईँलाई थाहा छ? त्यो भनेको सर अब आफै गएर डुबेर हेर्नै पर्छ सर नाप्नको लागि त। अनि जिन्दगीको अर्थ भनेको नि यही हो क्या? कहिले दुःख कहिले सुख होइन, अब तपाईँ इजी वे चाहिँ खोज्नु भएन क्या सर? हुन्छ नि तपाईँले अब केही गर्दै हुनुहुन्छ भने होइन, अब सजिलै चाहिँ तपाईँले केही पनि उपलब्धि गर्नुहुन्न, किनकि अब तपाईँले समुद्रको गहिराई त तपाईँ आफै नडुबी त थाहा हुँदैन। त्यस कारण अब जिन्दगीमा अब केही गर्नु छ केही पाउनु छ भन्दाखेरि मिहिनेत गर्नु पऱ्यो है। सर्वप्रथम कुरा मिहिनेत गर्नु पऱ्यो र काममा चाहिँ आफ्नो डेडिकेसन देखाउनु पऱ्यो क्या 100%। अनि मात्र जिन्दगीको अर्थ बुझिन्छ क्या सर। अहिले बाउ आमाको उसमा केटाहरू होइन बाइक कुदा छ होइन, मनिष सरलाई मैले भन्न खोजेको होइन होइन, त्यही पनि अब मनिष सरले होइन आफ्नै पसिनाले किनेर चलाउनु र अरूको चलाउनुमा धेरै फरक पर्छ क्या। जति तपाईँले आफ्नो सामानको माया गर्नुहुन्छ नि मनिष सर, हजुर हजुर, अरूको सामानको माया गरिँदैन क्या माटो। मैले पहिला साइकल चलाउँदाखेरि टक्क किनेको होइन, एक महिनामा होइन अब यातायात कार्यालयमा काम परेर जाँदाखेरि त्यहीँबाट चोरी भयो क्या। अनि माटो रुनु कि हाँस्नु कसलाई के भन्ने, रुनु कि हाँस्नु भएको थियो क्या। मैले किन्न नि सेकेन्ड ह्यान्ड किनेको थिएँ 13,000 साइकल हो, त्यही माथि अब चोरी भयो। चोरी भएपछि त माटो लास लाटो रिस उठ्दैन र नि। हजुर हजुर, त्यो त हुन्छ सर, अब आफूले माया गरेको किनेको सामान कसले चोरी गर्दाखेरि त मनमा त स्वास्थ्य स्वास्थ्य भइहाल्छ नि। अँ यो ठाउँमा नि म आइसकेको रहेछ अरे एकचोटि त। यहाँ चाहिँ हाम्रो के भन्छ साथी अर्जुन श्रेष्ठ, अर्जुन श्रेष्ठको घर हो। हजुर हजुर, अर्जुन श्रेष्ठ घर। माटोमा साइकलमा आएको थिएँ क्या म एकचोटि, त्यस्तै लकडाउनकै बेला होला पोर भान्जो त म आएको थिएँ यो बाटो बाटो बिर्सेर उहाँभित्र कति घुम्यो घुम्यो नि। यो नि पहिलाको ऐतिहासिक स्थल होइन मनिष सर? सर ऐतिहासिक गाडी आउँदा चाहिँ त्यो कहाँ अटेरी गरेको हेर त सर, अटेरी त गर्नु भएन नि त राजा, लास्ट अटेरी क्या है। हन हानी हन हन हानिरहेको छौँ होइन, एकछिन होल्ड त गर्नुपर्छ नि। ठिकै छ केही छैन, हामी बस वी आर सेफ राइडर, सेफ भएर कुदाउनु पऱ्यो क्या। हजुर हजुर, आफू मात्र सेफ भएर भने नि सर, अब अरूलाई सेफ गर्नु पऱ्यो, हामी आफूले त सेफ आफूले चलाइरहन्छ तर अहिलेको रेपो भने चलाइदिनु पऱ्यो त्यो चाहिँ नै रफ चलाउँछ क्या। हजुर, यो बाटो नि म यताका चाहिँ आएको हो सर, यहाँबाट ओह्रालो छ होइन। हजुर हजुर, यो माथिको जङ्गल हुँदै अब हामी हुन्छ नि चल्ला कुखुराको चल्ला पोखेर नि हिँड्दै रहेछ सर भन्नु त्यही डाँडातिर डाँडा पटेरबाट हो क्या, त्यस्तै त्यसै हो क्या त्यो सूर्य चोर भनेको। हजुर हजुर, ए तर होइन हौ, अब त माथि जङ्गलै जङ्गल गएको थियौँ होइन, सूर्य चोर हो कि के चोर हो त्यो थाहा छैन क्या। जमानामा क्या साइकल कुदाउँदाखेरि 2-4 वर्ष अगाडि नै क्या, म सेकेन्ड सेमतिर हुँदाखेरि होला सायद, एकताका त साइकल कुदाइयो नि यहाँ
कलेज जाँदा पनि साइकल कुदायो त्यो टोखाको टोखा नगरपालिकाको स्वास्थ्य केन्द्र होइन त कोभिड पेसेन्टहरू टन्ने होला के गरेको मैचाले ए सर्भिसिङ नगरेपछि नि कहाँ कुद्छ त नि स्कुटी दुईजना यत्रो बाटो सर्भिसिङ गर्नु पर्यो नि होइन राजा सर्भिसिङ नगरिदिने अनि कहाँबाट हुन्छ त रातै रातै छ त हो त्यो बाटो त राम्रो छ क्या कहाँ घरभित्रै बस्ने पनि त्यो क्वारेन्टाइन सरेन्टाइन अब बुढाहरूलाई हुन्छ नि अब एयरपोर्टबाट त आएँ हो अब सँगै प्लेनमा एकजनालाई अब पोजिटिभ देखाइदिएछ क्या फेरि त्यहाँनिर रिचेक गर्दोरहेछ नि त एयरपोर्टमा नि अनि बुढालाई तातो घाममा 2-3 घन्टा राखेछ क्या अनि बुढाले भन्छ ए आउन पाइयो कोरोना आएर त्यो 2-3 घन्टा राख्यो भन्दैछ क्या हामी टोखा नगरपालिका वार्ड नम्बर 2 भिल्ली टार जाँदैछौँ भिल्ली टार तर यो बाटो मलाई कता कता आए जस्तो नि लाग्छ त यार मनिषा म जमन्दमा आएँ जस्तो लाग्यो क्या अनि त्यही भएर कन्फ्युज भयो क्या किनकि यस्तो बाटोमा होइन आनन्द छ गाडीहरू अब बाहिर कुन चाहिँ देशमा त क्या अब तपाईँको इलेक्ट्रिक भेहिकल्सहरू कुद्न थाल्छ क्या तपाईँको रोडमै अब चार्ज हुने क्या अब तपाईँको सेन्सरबाट चार्ज हुने क्या त्यस्तो खालको सिस्टम डेभलप गरिसकेको छ क्या बाहिर देशमा अस्ति मैले एकचोटि न्युज हेरेको थिएँ यो सत्य हो कि होइन त्यो चाहिँ थाहा भएन होइन तर अब तपाईँको यो रोडमै हुन्छ नि चार्ज हुँदो रहेछ क्या सेन्सरबाट क्या विदेशीहरूले गर्दैछ गरे गर्दैछ नि विदेशीहरूले नि नगर्ने त होइन नि हाम्रो देशमा मात्र हो क्या मनि सर केही नहुने त क्या तर अब हुन त हुन्छ तर वर्ष लाग्छ त्यो विकास कस्तो सर विकास भन्ने कुरा हेर्दा तपाईँ नेपाली जनता यति धनी छ क्या यति धनी छ क्या मनि सर अहिले डोनेसनको नाममा होइन कति धेरै पैसा उठाएको छ क्या नर्मल मान्छेले नि होइन बिहान बेलुका छाक्टार्नेले नि 1-2 सय रुपियाँ त दिन्छ क्या मनि सर त्यो त मजाले दिन्छ किनकि उसलाई थाहा छ नि त म उसले दुःख गरेको छ नि त अनि ल मलाई जस्तै होला अब हामीलाई झोल पुग्न कति टाइम जस्तो लाग्ला बाटो त राम्रै होला नि है सर 5 मिनट भन्दा हुन्छ सर हामी ए पानी त छ कि छैन हौ सर मनि नआएको धेरै भइदियो सर म त एकचोटि साइकल कुदाउँदाखेरि चाहिँ आएको रहेछु होइन सर हजुर अहिले चाहिँ पुरै बाटो बिर्स्यो क्या फेरि अहिले म फेरि फर्केर गयो भने बाटो बिर्सिन्छु नि कुन बाटो तर होइन अब जाँदाखेरि चाहिँ सम्झ्यो भने याद हुन्छ कि एकचोटि हिँडेको बाटो चाहिँ होइन हजुर सम्झिन्छु म ओ त्यो त्यता के बाटो बन्द छ क्या बाटो बन्द हो होइन होइन छैन प्रवेश निषेध रे ह्याबीलाई चाहिँ निषेध रे चार चक्केलाई उयो 2 चक्के नि बन्दै छ क्या खै के हो सर उताबाट हो कि घर पछाडिबाट हो कि ओ मागु टुरु लभ खै रहेछ रहेछ यहाँ ओ यत्रो पहिरो गएछ नि त यार यो घरहरू जाने जोखिम हुन्छ नि त नि यस्तो गरेन भने त अझै यसलाई बाक्लो बनाउनु पर्छ हजुर तराईहरू सबै खाइदिने खाएपछि अब त्यहाँको नेताहरू त्यस्तै त हुने हो नि अनि बेचिएपछि सिधियो तपाईँको अब हाम्रो दार्जिलिङ सिक्किम पनि माटोले त्यतिखेर राजा बिरे उसले कसले पो हो म त अलि कन्फ्युज भएँ क्या एकचोटि पढेको थिएँ ऊ राजाले चाहिँ अब तेरो अन्डरमा हुन्छ भनेको अरे अब माटोले इन्डियालाई बेचेछ अरे क्या त्यहाँको प्रमुख मान्छेले राजाले नै राजाले बेचेको होइन अरे क्या त्यसलाई दिएको अरे अब मेन मान्छेलाई दार्जिलिङको तैँले गर्नुपर्छ यो नेपालको हो भनेर उसले त माटोले कति पैसामा बेचिदिएछ क्या कुरा के हो त्यस्तो त गर्नु भएन नि म्यादर सुधारले दार्जिलिङ सिक्किम मात्र होइन अरू पनि बेचेछ नि महाकाली उता कस्तो बेचिरहेछ अहिले तपाईँको कुनै पनि राष्ट्रिय काममा नेपालको नक्साको त चुचो नै देखाउँदैन हो मैले झोल जाँदाखेरि अर्कै बाटो हिँडेछ कि के हो यार यो त हाइवेकै बाटो पुगो त है हजुर यो त हाइवे नै भयो होइन ए हो कस्तो रमाइलो ठाउँ क्या आनन्द छैन त नि हजुर हुन्छ कताबाट जाने हो त झोरे हो कस्तो दामी छ क्या ठाउँ यार बबाल छैन त गाइस
हेलो नमस्ते तपाईहरुलाई फेरि स्वागत गर्दछु हैन अहिले चाहिँ म हाम्रो मनीष सरसँग चाहिँ अब लकडाउनको बेला अब घरमा बस्न अल्छी लाग्यो मलाई हैन अनि मनीष सरलाई चाहिँ हिजो राति भनेको मनीष सर यसो हामी निस्किउँ न बाहिर भनेको मनीष सर पनि फ्री रहेछ त्यसकारण अब झोर चल्दिम न भनेर आको हैन ल मैले चाहिँ बाटो पहिला बिर्सेको रहेछ क्या हट मनीष सर के छ गर्मी भयो धेरै गर्मी सर हो अघि ल्याउनु पर्थ्यो सर है केही छैन मान्छे ल हामी यो झोरमाथिसम्म अघि पुगेको थियो अब ओह्रालो लागिँदैछ होइन अब झोरतिर गएर यसो हेरौँ न के रहेछ रमाइलो धेरै वर्ष बाद आइआएको छ होइन मनीष सरसँग धेरै वर्षपछि यो भनेको क्या मनीष सर उत्तिसको रुख हो क्या यसको काठ क्या छिटो बल्छ होइन उत्तिस भन्छ अब यो गेडागेडा फले जस्तो छ नि त्यसलाई चिलाउने भन्छ त्यस्तोमा चाहिँ तपाईँको झुसुल्किरहेको हुन्छ नि सानोमा गाउँमा घाँस अब यो त उयो के अरे सोत्तरको लागि युज गर्छ नि त गाईबस्तुले त खाँदैन राति सुत्दाखेरि मुत्छ नि त अब मल हुन्छ भनेर अब यो यसको हाँबुहाँ काट्न जाँदाखेरि हातमा चाहिँ झुसुल्केर झ्याप पक्रिएको थिएँ क्या मैले ओ माई गड ल अनएक्सपेक्टेड ट्राभल भनौँ होइन मनीष सरसँग यसो हिजो राति हिजो त अस्ति राति पो कुरा भएको थियो मनीष सर यसो गइदिउँ न त के सर भनेर होइन सर्पा पो यहाँ पहिला हामीले यहाँ गएको देखेको थियौँ क्या सर सर्पो ओ माई गुड ल हेर्नु झोर कस्तो दामी चरा क्या पानी चाहिँ पानी त खतरा यो पानी कस्तो मिठो हुन्छ नि सर यो चाहिँ खाँदा हुन्छ क्या मान्छ पानी हेर्नुहोस् त हामीलाई चाहिँ फेरि मार्छन् होला फेरि यहाँको मान्छेले है मन्दिर पनि रहेछ है मास्थि छ मन्दिर हो तब यो गुफा छिरी ठाउँ भयो गुफा नि छ यहाँभित्र छिरी ठाउँ नि अनि कहाँबाट यहाँबाट कहाँ निस्किन्छ निस्किन्न यो माथि यहाँभित्र मन्दिर यस्तो छ ए भित्र मन्दिर हो ए ढुङ्गाको जस्तो शिवजीको अच्छा अच्छा ल भगवान् सबैको रक्षा गर्नुहोस् कोरोना चाहिँ चोट्ट हटाउनु पऱ्यो क्या म धेरै वर्षपछि आएको यार मान्छ चार पाँच वर्षपछि आएँ अनि लकडाउन छ लगाउनु त सर यतिकै पक्रिनु हजुर हजुर अफ हो क्या हजुर ल जान जान ल ओहो ल यहाँ त्यसो नआउनु भयो त पुरै ल ल ल आम्बो ल यहाँ त्यसो त पुरै नआउनु भयो स्याम्पू ल्याइदिनु सर स्याम्पू ओहो यहाँ त्यसो त ज्यान देखानु आफ्नो आमा ल होइन सर कतिवटा प्याक छ हौ तपाईँसँग एउटा हो पाँचवटा कहिले आउँछ अब बिहारमा थियो भन्नु म बरु जुत्ता के त्यो बनाउँछ हो यति भएपछि त सेक्सी छैन त मनीष हजुर चैते दसैँमा नुहाएको अनि चैते दसैँदेखि आजै भर्खर कपाल नुहाएको भन्ने सुन्दै थियो त के हो यो एक महिनापछि है साबुनै किन दोकान सकान खुल्ला थिएन है अक्षताहरू कहाँ छ अहिले सोफिया अक्षताहरू राजेश दाईको यो ज्यान देखाउनु हुन्थ्यो है कि भरे तिनीहरूलाई पठाइदिउँ यो हजुर काठमाडौँको यो तपाईँको सानो तिनो झर्ना भन्छ झोरको झर्ना भनेको अरे अब सुकिसकेछ हौ पानी चाहिँ
बगाउँछ नि है त्यहाँ पौडी नि खेल्छ होइन मान्छे नि भएको ठाउँमा क्याप्चरै नभइदिएर क्या पुतले गोप्तोमा त आएर बस्यो होइन ल अब ल ल ल ल ल नउडा है नउडा कस्तो दामी हेरिदिँदो रहेछ क्या पुतलीले एट्याक गर्न खोज्दैछ हौ सर हेर्नु त पुतलीले कस्तो दामी क्या दामी क्या अब कस्तो दामी कलर क्या नउडा है नउडा है पुतली नउडा है तिमी पछाडिबाट कस्तो खिच्नु मन लागिरहेछ कस्तो भागिदिने क्या नभाग न पुतली तिमी म तिम्रो प्रिय नउडा न त्यसरी हजुरको सोचेर उडा जस्तो लाग्यो हो सर ओ नउडा न त्यसरी मलाई गाह्रो पर्छ नि हो क्यामेरामेन खतरा छैन त मैले सर ए पुतली कस्तो राम्री पुतली तिमी हाम्रो यस्तो त थोरै मान्छे ल उड्दिरहे कहाँ गयो कहाँ गयो नजाउ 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 आदरणीय दर्शकबिन भन्थ्यो नि के अरे हामी झमालाले हेर्नु त मन छ यसरी कसैले क्याप्चर गर्न पाउँछ पाउँदैन नि पुतलीसँग भाग्य मानिले मात्र पाउँछ क्या यस्तो मर्निङ के खम यो विशेष यात्री दाइ अनि मेरो लेन्सभित्र के छ पुतली कति राम्री पुतली मङ्गेर गइदिउँ आई लभ यु बटरफ्लाई म तिमीलाई धेरै माया गर्छु पुतली उनी चाहिँ मेरै पुतली अरूहरूको झिल्के पाउडर लिपस्टिक लगाएको पुतलीहरू हुन्छ तर मेरै पुतली कुनै हुन् उडेर नजाउ ल मैले सर हातमा नसके के टोकेर फेरि है डर लाग्यो नि त मेरो पुतलीले कति माया गरे क्या फेरि एउटा पुतली ल अल राइट अब हामी चाहिँ झोर आइसक्यौँ होइन अब झोरबाट अब झोरै आइरहेछ होइन सानो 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 छ होइन अब लाग्यौँ हामी ल मैले सर अब भरे भेट्नुपर्छ ल कति सर जत्रा हो कि होइन यस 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 म जत्रैको यस ल अब झोर सोध्ने आइसक्यो होइन तपाईँहरूलाई झोर पनि देखाएँ अलिकति आज आज म धेरै खुसी छु धेरै रिफ्रेस छु क्या जेलबाट भागेर आएको क्या आज म जेल नै त हो नि यार लकडाउनमा कहाँ हिँड्नु पाएको छैन घरभित्रै बस्दिराख्ने अनि सरकार चाहिँ माया टेक्ने जुलुस गर्न निस्किने ऊ गर्न निस्किने होइन हामीलाई चाहिँ घरभित्र राख्ने भएन नि त सोसल डिस्टेन्स मेन्टेन गरायो गरेर अब ल अब आजलाई यति नै है ब्याट्री नै सक्यो है ल जे नेपा